यहाँनिर यो उसमा गरिरहेको छु है मैले ल सेमिकन्डक्टर भनेको के होला ल पहिला गेस गरौँ त व्हाट इज सेमिकन्डक्टर कंडक्टर र इन्सुलेटर को बीच को के बीचको के पार्शियली इलेक्ट्रिसिटी कंडक्टर ने सर इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्ने के भन त ल भन त के हो पहिले सुरुमा यो बुझ्नु अगाडि हामी केमा जानु पर्यो भन्दा सेमिकन्डक्टरको इनर्जी ग्यापको बारेमा अनि त्यस पछाडि गएर यसको ब्यान्डको बारेमा थाहा पाउनु पर्यो है त ठीक छ कुरा बुझिरहेको छु हेर है यहाँनिर यो बाटो हेर त देखिरहेको सबले के छ हेर त यहाँनिर हेर यो कन्डक्टर लेख्या यसमा के लेख्या कन्डक्टर लेख्या सेमिकन्डक्टर लेख्या इन्सुलेटर लेख्या हो कि हैन कन्डक्टरमा हेर त के छ बाटो के छ हेर त बाटो कस्तो धेरै वाइड छ नि सेमिकन्डक्टर बाटो हेर कस्तो न्यारो छ सर न्यारो छ यसमा इन्सुलेटर बाटो छ भन्दै छ बाटो छ हैन यसमा ठीक छ नि बाटो हैन यसमा बाटो नभएपछि यसमा के कन्डक्सन होला र हुँदैन सर हुँदैन भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि कन्डक्टर भनेको कस्तो भन्दाखेरि यसको चाहिँ कन्डक्टिभिटी के छ त यसको कन्डक्टिभिटी चाहिँ एकदमै हाई छ सेमिकन्डक्टरको अलिअलि बिचमै छ इन्सुलेटरको त बाटै छैन हैन ठीक छ अब यसमा तीनटा कुरा बुझौँ है त एउटा के छ त भन्दा भ्यालेन्स ब्यान्ड के छ भ्यालेन्स ब्यान्ड के छ अर्को एउटा छ भ्यालेन्स ब्यान्ड क्लियर अरु के छ हेर त एउटा भ्यालेन्स ब्यान्ड कन्डक्सन ब्यान्ड यो ब्यान्डको बोन्ड भएछ अनि अर्को के छ इनर्जी ग्याप तीनटा ब्यान्ड हुन्छ एउटा इनर्जी ब्यान्ड के रे तीनटा इनर्जी ब्यान्डहरु छ एउटा भ्यालेन्स ब्यान्ड कन्डक्सन ब्यान्ड अरु के छ त इनर्जी ग्याप छ बुझिरहो यस सर अब भ्यालेन्स ब्यान्ड भनेको के हो त भन्ने कुरामा जाम है त जस्तो तिमीलाई थाहा छ नि एउटा न्यूक्लियस हुन्छ न्यूक्लियसको वरपर इलेक्ट्रोनहरु हुन्छ ठीक छ लास्टको सेललाई हामी के भन्छौं लास्टको सेललाई हामी के भन्छौं बैलेंस सेल भन्छ ठीक छ नि हो भ्यालेन्स सेल छ सो भ्यालेन्स सेल मा के हुन्छ भ्यालेन्स इलेक्ट्रोन हुन्छ नि हो यस्तो एउटा इनर्जी ब्यान्ड जहाँनिर भ्यालेन्स इलेक्ट्रोन पाइन्छ भने जहाँनिर के पाइन्छ त भ्यालेन्स इलेक्ट्रोन पाइन्छ भने त्यो ब्यान्डलाई हामी के भन्छौं त्यसलाई हामी बैलेंस बैंड त्यसलाई हामी भ्यालेन्स ब्यान्ड भन्छौं बुझिरहेको छु त्यसलाई हामी के भन्छौं भ्यालेन्स ब्यान्ड भन्छौं क्लियर अब सेकेन्ड ब्यान्ड हेर अब जस्तै सेकेन्ड ब्यान्ड हेर यहाँनिर सेकेन्ड ब्यान्ड हेर सेकेन्ड ब्यान्ड हेर यहाँनिर सेकेन्ड ब्यान्ड हेर्छ के छ हेर कन्डक्सन ब्यान्ड छ कि छैन कन्डक्सन ब्यान्ड सो कन्डक्सन ब्यान्डले के गर्छ त कन्डक्सन ब्यान्डले के गर्छ त कंडक्ट गर्छ यो भ्यालेन्स इलेक्ट्रोनमा भएको इलेक्ट्रोन्सहरु जुन हुन्छ नि त्यो यदि जम्प गरेर कन्डक्सनमा गयो भने त्यसले के गर्छ त त्यसले चाहिँ के क्रिएट गर्छ त त्यसले चाहिँ कन्डक्सन ब्यान्ड क्रिएट गर्छ ठीक छ यो चाहिँ इनर्जी ब्यान्ड हो जसमा फ्री इलेक्ट्रोन्सहरु पाइन्छ भ्यालेन्स इलेक्ट्रोन पाइने चाहिँ भ्यालेन्स ब्यान्ड हैन भ्यालेन्स इलेक्ट्रोन पाइने भ्यालेन्स ब्यान्ड त्यो भ्यालेन्स ब्यान्डबाट जम्प भएर के रे कन्डक्सन ब्यान्डमा जान्छ र फ्री इलेक्ट्रोन्सहरु बस्छ भने त्यसलाई हामी के भन्छौं त कन्डक्सन ब्यान्ड भन्छौं ठीक छ अर्को हुन्छ इनर्जी ग्याप भन्ने अरु के हुन्छ त इनर्जी ग्याप भनेको चाहिँ यस्तो एउटा ब्यान्ड नै बोन्ड भएछ ठीक छ जुन चाहिँ छ यो ठीक छ यो जुन चाहिँ के छ त भन्दाखेरि यस्तो रिजन जसमा चाहिँ यो दुईटा ब्यान्डलाई छुटाउँछ भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डलाई छुटाउँछ भन्दै हामी के भन्छौं त दैट इज कॉल्ड के त त्यसलाई हामी के भन्छौं इनर्जी ग्याप भन्छ बुझिराछौ सर बुझिराछौ हेर म यहाँनिर तिमीमा देखिरह
यस सर क्लियर पुरै सुन क्लियर यहाँनिर। छ सर यसमा के हुन्छ भने तीनटा हुन्छ है, सुन है। फर्स्टमा के हुन्छ भन्दाखेरि इनर्जी ब्यान्डको तीनटा लेभल हुन्छ, ठीक छ। फर्स्टमा चाहिँ के हुन्छ त ब्यालेन्स हुन्छ, ठीक छ। फर्स्टमा के हुन्छ ब्यालेन्स, कुरा बुझिरह। फर्स्टमा के हुन्छ ब्यालेन्स, ब्यालेन्समा के पाइन्छ, ब्यालेन्समा चाहिँ ब्यालेन्स इलेक्ट्रोन पाइन्छ, ब्यालेन्स इलेक्ट्रोन पाइन्छ। ब्यालेन्स इलेक्ट्रोनबाट यदि जम्प गरेर त्यो कहाँ गयो भने जम्प गरेर अब कहाँ जान्छ त कन्डक्सन ब्यान्डमा जान्छ, कहाँ जान्छ त कन्डक्सन ब्यान्डमा जान्छ, बुझिरह नि। अनि त्यो बिचको दुईटाको बिचको ग्यापलाई हामी के भन्छौँ त, Energy gap. त्यसलाई चाहिँ हामी के भन्छौँ त Energy gap. इनर्जी ग्याप भन्छौँ, बुझिरहेको छौ। Yes sir. यस सर अब हेर यहाँनिर अब मैले बन्द गर्थेँ, अब हेर है मैले पढाउँछु। अब यता हेर अब यहाँनिर यो देखिरहेको सबले यस ल हेर यहाँनिर म भन्छु ध्यानलाई सुन है। जस्तै यसमा हेर है, यो कुन हो इन्सुलेटर, यो के हो, यो के छ हेर त, यो भ्यालेन्स ब्यान्ड, यो के हो कन्डक्सन ब्यान्ड, यो के हो भ्यालेन्स ब्यान्ड, यो के हो कन्डक्सन ब्यान्ड। बिचमा के छ यसको इनर्जी ग्याप, यसले के भन्छ हामीले इनर्जी ग्याप, अथवा यसको अर्को नाम के हो त फरबिडन ब्यान्ड। यसको नाम के हो फरबिडन ब्यान्ड, कुरा बुझिरह। अब तिमीले तीनटामा हेर्यौ भने हेर त कन्डक्टरमा के छ भ्यालेन्स ब्यान्ड यहाँ छ अनि कन्डक्सन ब्यान्ड यहाँ छ, बिचमा यहाँ के हुनु पर्थ्यो अरे फरबिडन ब्यान्ड अथवा इनर्जी ग्याप हुनु पर्थ्यो, छ त होइन होइन भनेपछि यहाँ भएको इलेक्ट्रोन्सहरू के हुन्छ त इजिली कहाँ जान सक्छ त अब Conduction कन्डक्सन band. ब्यान्डमा जान सक्छ। कन्डक्सन ब्यान्डमा जान सक्छ भने यसले इजिली के गर्न सक्छ त कन्डक्सन गर्न सक्छ, क्लियर। Yes sir. तर यसमा हेरेर त यो यसमा के छ, यसमा इलेक्ट्रोन्सहरू छ। अब यसलाई यहाँ जानलाई नाग्नु पर्यो नि, नाग्नु परेन। ग्याप छ नि यहाँनिर त, यो ग्याप छ कि छैन, यस सर यो ग्याप नै के हो त फरबिडन ब्यान्ड अथवा इनर्जी ग्याप भन्छ। एक्जाममा सोध्छ है सिलिकनको लागि कति हुन्छ यसको भ्यालु 1.1, जर्मनीलाई कति हुन्छ यसको 0.7 है, कुरा बुझिरह। सिलिकनको चाहिँ 1.1 हुन्छ, अनि त्यहाँबाट गएर जर्मनीको कति हुन्छ त 0.7 हुन्छ। अब फेरि भ्यालेन्स ब्यान्ड र यसमा हेरेर त कन्डक्सन ब्यान्डमा हेर इन्सुलेटरमा कति ठुलो ग्याप छ कि छैन, हेर यत्रो ग्याप छ कि छैन, ठुलो ग्याप भयो नि। अब इलेक्ट्रोन के छ यहाँबाट माथि जानै सक्दैन बिचरा, जानु खोज्छ मर्छ, एनर्जी यहाँ जानु खोज्छ सक्दैन, कुरा बुझेन, बुझिरह। यस सर के भयो अरे बुझ्यो नि। भनेपछि सब एक्जाममा सोध्छ हामीले। अब सुन है एक्जाममा के सोध्छ भन्दा सबभन्दा धेरै इनर्जी ग्याप केमा हुन्छ, Insulator. कति हुन्छ 5 देखि 15 EB हुन्छ। सबभन्दा थोरै इनर्जी ग्याप केमा हुन्छ Conductor. कन्डक्टरमा चाहिँ इनर्जी ग्याप नै हुँदैन, ठिक छ। सेमी कन्डक्टरमा के हुन्छ त्यसको, यसको इनर्जी ग्याप सिलिकनको लागि 1.1 हुन्छ, जर्मनीलाई कति हुन्छ 0.7 EB। भेरी 0.7. गुड भेरी गुड, बुझ्यो। Yes sir. अनि यो इन्सुलेटरमा कति छ यसको ग्याप हेर 5 देखि 15 भइहाल्यो, कुरा बुझ्यो नि यहाँसम्म। दिमागमा एउटा कुरा याद गर, सुन म यहाँ भन्छु है, दिमागमा एउटा कुरा याद गर, सुन है। कुनै पनि कुराले कन्डक्सन गर्नको लागि के चाहियो भन्दाखेरि भ्यालेन्स इलेक्ट्रोन जुन हुन्छ, जुन चाहिँ भ्यालेन्स ब्यान्डमा छ, त्यहाँबाट इलेक्ट्रोन जम्प गरेर कहाँ जानु पर्यो त यसलाई कन्डक्सन ब्यान्डमा जानु पर्यो कि। यदि कन्डक्सन ब्यान्डमा जान सक्छ भने के गर्छ यसले मजाले कन्डक्सन गर्न सक्छ। यदि यो कन्डक्सन ब्यान्डमा जान सक्दैन भने यसले कन्डक्सन गर्न सक्दैन। अनि कुनै कुनै मात्र इलेक्ट्रोन्स जान सक्छ कन्डक्सन ब्यान्डमा भने कुनै अलिअलि मात्र के गर्न सक्ने भयो त्यसले कन्डक्सन गर्न सक्ने भयो। जस्तो कि सेमी कन्डक्टरमा के हुन्छ त यसको इनर्जी ग्याप के छ अलिअलि छ नि, इन्सुलेटरमा धेरै छ नाग्नै सक्दैन, कन्डक्सन ब्यान्डमा जानै सकेन,
ठिक छ त्यस पछाडि गएर उसमा चाहिँ के छ हेर त इन्सुलेटरमा के छ के रे इन्सुलेटरमा त्यो भ्याल्यु सेमिकन्डक्टरमा के छ हेर अलिअलि ग्याप छ त्यो नागेर अलिअलि बल्ल तल्ल जान्छ के अनि त्यसले के गर्छ कन्डक्सन गरिदिइहाल्छ अनि कन्डक्टरमा के छ हेर त कन्डक्टरमा त के छ यो ओभरल्याप छ ओभरल्याप भएपछि के भयो त मजाले भ्यालेन्स ब्यान्डबाट कहाँ हुन्छ त कंडक्शन बैंड में बुझिरहेको छौ हाँ सर ल अब हामी ब्याक जान्छौँ ओ नो यता अब हामी यसको तीनटाको डिफरेन्स पढ्छौँ है त ध्यानलाई सुन है एउटा कन्डक्टर सेमिकन्डक्टर र ब्याड कन्डक्टर अर्को नाम के हो इंसुलेटर के रे को अविनाश हो क्या सर बुझिरह्यो नि अब सुन Yes, यसको sir. तीनटा बेस छ अब मैले भर्खर पढाएँ जसको इनर्जी ग्याप 0 हुन्छ त्यो के हो त कन्डक्टर जसको इनर्जी ब्यान्ड भनौँ ब्यान्ड नै बोन्ड भएछ जसको इनर्जी ब्यान्ड के हुन्छ स्मल हुन्छ त्यो के हुन्छ सेमिकन्डक्टर हुन्छ जसको वाइड हुन्छ त्यो के हुन्छ त ब्याड कन्डक्टर अथवा इन्सुलेटर हुन्छ यसको एक्जाम्पल के हो कपर आइरन यसको एक्जाम्पल के हो सिलिकन जर्मानियम यसको एक्जाम्पल के हो डायमन्ड अरु के हो ग्लास डायमन्ड के हो ग्लास कुरा बुझिरह्यो अब सबैभन्दा इम्पोर्टेन्ट कुरा यो सेकेन्ड नम्बर पोइन्ट छ है ध्यानले सुन है एक्जाम सोध्छ इट हैज पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट के हुन्छ यसको पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट र यसको चाहिँ नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट हुन्छ ठीक छ यसको अर्थ के हो थाहा टेम्परेचर बढ्यो भने कन्डक्टिभिटी बढ्छ केमा पोजिटिभमा कि नेगेटिभमा पोजिटिभमा हो भेरी गुड है बिग्रियो अब दारो त हामीले के बुझ्नुपर्छ भन्दाखेरि टेम्परेचर बढेसँगै कन्डक्टरमा के हुन्छ रेजिस्टेन्स बढ्छ के बढ्छ रेजिस्टेंस बढ़ जस कारणले कन्डक्टिभिटी के हुन्छ घट्छ जस कारणले के हुन्छ रे कन्डक्टिभिटी के हुन्छ डिक्रिज हुन्छ त्यसलाई भन्छ हामीले पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट ठीक छ तर सेमिकन्डक्टरमा के हुन्छ त टेम्परेचर बढ्यो भने रेजिस्टेन्स के हुन्छ त रेजिस्टेन्स के हुन्छ घट्छ जस कारणले गर्दा के हुन्छ कन्डक्टिभिटी चाहिँ बढ्छ बुझिरह्यो बुझ्यौ नै बुझ्यो ज्यू सर एक्जाममा एउटा क्वेशन सोध्छ अब है अब तिमीले मलाई दिमाग लगाएर भन है त 0 केल्भिनमा सेमिकन्डक्टरको कस्तो हुन्छ सेमिकन्डक्टर इंसुलेटर कन्डक्टिभिटी के हुन्छ हाई हुन्छ कि लो हुन्छ लो हाई हुन्छ होला नि लो हैन र लो हुन्छ लो हुन्छ यस सर किन त्यहाँ मोलिकुलको त मुभमेन्ट मोलिकुलर कुरा गर्ने सुन्नुहोस् न जी सिम्पल छ है अब यसले के दिन्छ रे नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट भनेको के हो जति टेम्परेचर बढ्यो त्यति रेजिस्टेन्स घट्ने हो कि हैन हो नि हो कि हैन अब अर्को भाषामा के बुझ्न सकिन्छ भन्दा जति टेम्परेचर घट्यो त्यति रेजिस्टेन्स के हो बढ्ने हैन हो कि हैन अनि जति रेजिस्टेन्स बढ्छ त्यति कन्डक्टिभिटी के हुन्छ घट्छ गर्दैन बुझ्नु पर्यो के टेम्परेचर यसमा चाहिँ के हुन्छ भन्दाखेरि टेम्परेचर डाइरेक्टली प्रोपोर्सनल टु द रेजिस्टेन्स यसमा चाहिँ टेम्परेचर इज इन्भर्सली प्रोपोर्सनल टु रेजिस्टेन्स हुन्छ के कुरा बुझ्यो नि अब सेमिकन्डक्टरको कुरा गरौँ है अब टेम्परेचर घट्यो 0 केल्भिनमा भनेपछि रेजिस्टेन्स के हुन्छ बढ्छ ठीक छ अब रेजिस्टेन्स बढ्नु भनेको के हो यसको कन्डक्टिभिटी के हुनु बढ्नु घट्नु हो घट्नु है हो तेरो एक्जाममा के सोच्छ एट 0 केल्भिन सेमिकन्डक्टर एक्ट्स लाइक द इन्सुलेटर कति बेला चाहिँ सेमिकन्डक्टर के हुन्छ त के रे इन्सुलेटर जस्तो काम गर्छ त 0 केल्भिनमा बुझिरह्यो बुझ्यौ नै यस सर ए बुझ्यो नेगेटिभ र पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट बुझ्यो
अहिले कन्डक्टरले चाहिँ 0 केल्भिनमा कस्तो गर्छ बिहेभ गर्छ तिमी भन ल के होला ए आन्सर जाऊ त अब अब रेजिस्टेन्स घट्दै जान्छ कन्डक्टिभिटी हाई हुन्छ तर अनि 0 केल्भिनमा त त्यो मोलिकुलको के अरे मुभमेन्टहरु सिध हुन्छ भन्ने त्यो त आइडियल कन्सेप्ट हो नि त यो त आइडियल कन्सेप्ट हो आइडियल कन्सेप्ट त एक्चुअलमा त्यस्तो हुँदैन सुपर कन्डक्टिभिटी छुट्टै हुन्छ सुपर कन्डक्टिभिटी जुन हुन्छ नि फेरि सुपर कन्डक्टिभिटीको कुरा त्यो त लो टेम्परेचर पनि हुन्छ नि हो कि हैन हेर त सुपर कन्डक्टिभिटी एचिभ गर्नलाई फेरि लो टेम्परेचर चाहिन्छ नि चाहिन्छ बुझ्यो नि अब धारा यो चाहिँ यो भिबी भनेको के हो ब्यालेन्स ब्यान्ड सिबी भनेको के हो कन्डक्सन ब्यान्ड यसमा के हुन्छ भन्दाखेरि यो यहाँनिर एउटा मिस्टेक भएछ है यो लेख्नाले यो पार्शियली हेर्ने फुल्ली फुलफिल्ड हुन्छ फुल्ली फिल्ड ठीक छ यो चाहिँ पार्शियली फिल्ड हुन्छ है कन्डक्टरमा चाहिँ भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड के हुन्छ त टोटली फिल्ड हुन्छ ठीक छ सेमी कन्डक्टरमा के हुन्छ त पार्शियली फिल्ड हुन्छ सेमी कन्डक्टरमा के हुन्छ पार्शियली फिल्ड हुन्छ ब्याड कन्डक्टरमा के हुन्छ भ्यालेन्स ब्यान्ड चाहिँ फिल्ड हुन्छ तर कन्डक्सन ब्यान्ड के हुन्छ टोटली एम्प्टी हुन्छ बुझिरह्यो बुझिरहेछ नै Yes, sir. अब सुन यसलाई चाहिँ हामी समराइज गरौँ है त कन्डक्टर सेमी कन्डक्टर र ब्याड कन्डक्टरमा हामी फर्स्ट पोइन्ट के भन्दैछौँ भने इनर्जी ग्यापको आधारमा इनर्जी ग्याप सबैभन्दा धेरै कसमा हुन्छ इन्सुलेटरमा इन्सुलेटरमा सबैभन्दा थोरै केमा हुन्छ कन्डक्टर अनि अलिअलि स्मल ग्याप केमा हुन्छ सेमी सेमी कन्डक्टरमा त्यस पछाडि गएर पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट कसको हुन्छ कन्डक्टरको अरु के हुन्छ त नेगेटिभ अब पोजिटिभ टेम्परेचर कोएफिसिएन्ट भनेको के हो टेम्परेचर बढ्दा कन्डक्टिभिटी घट्ने अथवा टेम्परेचर रेजिस्टेन्स के हुन्छ डाइरेक्टली प्रोपोर्सनल अनि सेमीकन्डक्टरमा के हुन्छ नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट भनेको इन्भर्सली प्रोपोर्सनल टेम्परेचर बढ्दा कन्डक्टिभिटी पनि बढ्ने इन्भर्सली प्रोपोर्सनल रिभर्स हुन्छ यसमा के भयो यसमा चाहिँ रिभर्स भयो के यसमा के भयो रिभर्स ठीक छ रिभर्स भनेको के त भन्दाखेरि टेम्परेचर बढेसँगै के हुन्छ रेजिस्टेन्स घट्छ ठीक छ अनि त्यहाँबाट गएर एक्जाममा धेरै सोध्ने क्वेशन के भन्दाखेरि 0 डिग्री सेल्सियसमा के हुन्छ त 0 केल्भिनमा के हुन्छ त यो सेमीकन्डक्टर इन्सुलेटर हुन्छ किन भन्दा यसले नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट देखाउँछ नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट भनेको के हो त टेम्परेचर घटेसँगै रेजिस्टेन्स बढ्ने जस कारणले गर्दा कन्डक्टिभिटी 0 जस्तै हुन्छ त्यो भनेको इन्सुलेटर हो अनि नर्मल कन्डिसनमा भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड के हुन्छ फुल्ली फिल्ड हुन्छ कन्डक्टरमा सेमीकन्डक्टरमा पार्शियली फिल्ड हुन्छ ब्याड कन्डक्टरको इन्सुलेटरमा के हुन्छ त भ्यालेन्स ब्यान्ड चाहिँ कम्प्लिटली फिल्ड हुन्छ तर कन्डक्सन ब्यान्ड के हुन्छ खाली हुन्छ बुझ्यो नै यस सर ल यता हेर त म एउटा एक्जाम्पल दिन्छु अब तिमीलाई जस्तै देखिरहेको मलाई देखिरहेको छु सर ल हेर यसमा के बुझ्नु पर्यो भन्दाखेरि अब यदि यो चाहिँ एउटा भ्यालेन्स ब्यान्ड छ सुन है एउटा के छ त भ्यालेन्स ब्यान्ड छ भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोन चाहिँ यो भ्यालेन्स ब्यान्ड छ भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोन चाहिँ माथि लेभलमा गयो कहाँ गयो कन्डक्सन ब्यान्डमा गयो क्लियर कहाँ थियो तलपट्टि थियो भ्यालेन्स ब्यान्डमा थियो भ्यालेन्स ब्यान्डबाट कहाँ जाँदै अब यो कन्डक्सन ब्यान्डमा जाँदैछ भनेपछि भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा गए पछाडि पहिला जहाँनिर भ्यालेन्स ब्यान्डमा त्यो इलेक्ट्रोन बसेको थियो नि त्यो ठाउँमा अब के भन्छ त होल्स भन्छ के भन्छ होल्स भन्छ होल्स भनेको कस्तो भन्दाखेरि डाम बुझ्ने कि डाम हाम्रो डाम बस्छ भन्छ नि जस्तै तिमीले कहिले कपडाहरू लगायो भने धेरै टाइट कपडा लगायो कि त्यसको डाम बस्छ नि ठीक छ त्यस्तै गरेर इलेक्ट्रोन पनि त्यहाँनिर भ्यालेन्स सेलमा बसेको छ भने भ्यालेन्स ब्यान्डमा बसेको छ भने र कन्डक्सनमा जान्छ भने भ्यालेन्स ब्यान्डमा अब के भन्छ त होल्सहरू भन्छ के भन्छ होल्स भन्छ है होल्स पुरा बुझिरा होल्स भन्छ ल अब त्यो मैले यहाँनिर लेखेको छु यो चाहिँ यसो होला है अब यसमा त होल्ड करेन्टमा जाम है त ल हेर त
अब हेर मैले भनिसकेँ नि यसमा हेर त यता हेर है इन अ सेमीकन्डक्टर द भ्यालेन्स इलेक्ट्रोन मुभ्स फ्रम द वान इन्टु नेगेटिभ पोटेन्सियल एन्ड दिस भने अनि यो भयो है अब सेमीकन्डक्टरमा यदि होलको कारणले गर्दा सुन ध्यान लगाएर होलको कारणले गर्दाखेरि यदि होलको कारणले गर्दा त्यहाँनिर के भन्छ भने के अरे करेन्ट जेनेरेट हुन्छ नि त्यसलाई हामी के भन्छौँ त होल करेन्ट भन्छ के भन्छ हामीले होल करेन्ट त्यसलाई के भन्छ हामीले होल करेन्ट कुरा बुझ्यो यसलाई हामी के भन्छौँ होल करेन्ट ठीक छ अनि इलेक्ट्रोन्सको कारणले गर्दा सुन ध्यान लगाएर फ्री इलेक्ट्रोन्सको कारणले गर्दा बन्ने करेन्टलाई हामी के भन्छौँ त अब के भन्छौँ त्यसलाई हामी के भन्छौँ त इलेक्ट्रोन करेन्ट भन्छौँ बुझिरह यस सर होल्सको कारणले गर्दा हुनेले के भन्ने होल्सको कारणले गर्दा हुनेले के भन्ने त होल करेन्ट अनि त्यहाँ गर्दा इलेक्ट्रोनको कारणले गर्दा हुनेले के भन्ने त इलेक्ट्रोन करेन्ट बुझिरह ल अब हामी नेक्स्टमा जाउँ अब यहाँनिर पढ्नुपर्ने कुरा के छ भन्दाखेरि सेमीकन्डक्टर भने के हो त्यसो भए Electric conductivity lies between those of conductors and कंडक्टर र इन्सुलेटर त्यो भने के हो त एउटा मेटेरियल हो यो के हो मेटेरियल हो जसको इलेक्ट्रिकल कन्डक्टिभिटी के हुन्छ त केमा हुन्छ त लाइज बिट्विन द कन्डक्टर एन्ड द इन्सुलेटर बुझिरा कन्डक्टर र इन्सुलेटरको बीचमा हुने जुन चाहिँ के छ त मेटेरियल छ त्यसलाई हामी के भन्छौँ त दैट इज कॉल्ड सेमीकन्डक्टर बुझिरा यस सर ल अब यता हेर अब आउँछ यहाँ डोपिङ भन्ने के आयो डोपिङ देखिरह डोपिङ भन्ने के छ डोपिङ ठीक छ माथि गएछ डोपिङ है डोपिङ भने के हो त यदि सुन्नु ध्यान लगाएर यदि हामीले इन्टेन्सनली लगाएर कपडा धुन थालेको यता हेर ध्यान लगाएर यदि हामीले इन्टेन्सनली यसमा इम्प्युरिटी हाल्यौँ भने हेर सुन है यदि इन्टेन्सनली इम्प्युरिटी हाल्यौँ भने एक्सट्रिमली प्योर सेमीकन्डक्टरमा त्यो प्रोसेसलाई हामी के भन्छौँ त दैट इज कॉल्ड के द डोपिङ त्यसलाई हामी के भन्छौँ डोपिङ बुझिरहेको नि त्यसलाई हामी के भन्छौँ त डोपिङ बुझिरहेको नि त्यसलाई हामी के भन्छौँ डोपिङ भन्छौँ है त यसले के गर्छ त भन्दाखेरि यसले चाहिँ त्यसको इलेक्ट्रिकल प्रोपर्टीलाई चेन्ज गरिन्छ के चेन्ज गरिन्छ यसलाई electrical properties यसको इलेक्ट्रिकल प्रोपर्टीलाई चेन्ज गरिन्छ यसले कुरा बुझेन इलेक्ट्रिकल प्रोपर्टीलाई चेन्ज गर्छ यसले याद गरे नि ल सो डोपिङ भने के हो त इन्टेन्सनली हामीले इम्प्युरिटिज हाल्छौँ भने यदि इम्प्युरिटी हाल्छौँ भने त्यसलाई हामी के भन्छौँ त दैट इज कॉल्ड डोपिङ क्लियर ल ठीक छ अब अहिले चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि सेमीकन्डक्टर भनेको के हो त यस्तो मेटेरियल हो जसको इलेक्ट्रिकल कन्डक्टिभिटी के हुन्छ त कंडक्टर र इन्सुलेटरको बीचमा हो कहाँ पर्छ रे इन्सुलेटर र कंडक्टरको बीचमा कन्डक्टर topping semiconductor intentionally त्यसपछि हामीले इनर्जी ब्यान्डहरु पढ्यौं कतिवटा इनर्जी ब्यान्ड हुन्छ तीनटा के हो त्यो तीनटा बैलेंस बैंड बैलेंस बैंड एनर्जी गैप ऑर्बिटल band, एनर्जी गैप अनि इनर्जी ब्यान्डमा के छ रे भन त एउटा ब्यालेन्स ब्यान्ड कंडक्शन बैंड अरु के हो त ऑर्बिटल ब्यान्ड ठीक छ इन्सुलेटरमा के हुन्छ फर्मेन्ट ब्यान्ड धेरै कि थोरै धेरै हुन्छ के हुन्छ धेरै हुन्छ सबैभन्दा थोरै केमा हुन्छ कन्डक्टर अनि मिडियम केमा हुन्छ सेमीकंडक्टर सेमीकन्डक्टर सिलिकनमा कति हुन्छ 1.1 सिलिकनमा कति हुन्छ 1.1 अनि जर्मनीमा कति हुन्छ 0.7 7 ईवी त्यो याद गर एक्जाममा सोध्दा इन्सुलेटरमा कति हुन्छ 5 to 15 EV. 5 to 15 5 to 15
ल त्यसपछि हामीले के पढ्यौं त भन्दाखेरि कसको टेम्परेचर कोएफिसिएन्ट नेगेटिभ हुन्छ सेमिकन्डक्टर र Semiconductor इन्सुलेटरको के हो त्यो नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट भनेको टेम्परेचर बढ्दा रेसिस्टेन्स घट्ने अनि कति बेला conductivity इन्सुलेटरको काम गर्छ inverse सेमिकन्डक्टर 0 Kelvin मा 0 केल्भिनमा ओके भनेर सम्झ्यो नि ओके भन्छ नि हामीले बुझिरहेको छु Yes, sir. ल अनि हामीले पढ्यौं डोपिङ के हो डोपिङ भनेको Impurity add गर्ने प्योरलाई इम्प्योर बनाउने इम्प्युरिटी हाल्ने हालेर त्यसलाई के गर्ने ओर हालेर त्यसलाई त्यसको के बढाइदिने त इलेक्ट्रिकल प्रोपर्टिजहरु चेन्ज गरिदिने भन्छ त्यसलाई हामी के भन्छ डोपिङ भन्छ ठीक छ हामीले यति पढ्यौ Yes, sir. अनि होल्स पढ्यो होल्स भने के हो होल्स भने के हो Transparent conduction window मा जाँदाखेरि Sorry, के हो त? स्पेस क्रिएट हुन्छ जो भनेको होल हो सर ठीक छ अब यसलाई बुझ्ने गरी भन्नु पर्यो नि त होल्स भने के हो त्यसो भए ठीक छ यदि इलेक्ट्रोनले होल्स भने के हो त त्यसलाई हामी लेखौँ अलिकति त्यसलाई हामी के लेखौँ इट इज द रिमेन्ड अफ के द रेमिनेन्ट अफ के द रेमिनेन्ट्स अफ के अफ द इलेक्ट्रोन ठीक छ अफ द इलेक्ट्रोन्स in the K, in the balance K, in the balance band is called K. The are called K. Holes. Are called holes. बुझिरा yes Yes, sir. कुरा बुझ्यो रेमिनेन्ट्स लाई हामी के भन्छौं त अब त्यसलाई हामी होल्स भन्छौं ल अब यता हेरौँ डोपिङ नै पढ्यौं हामीले है ल अब हामी पढ्छौं प्योर सेमिकन्डक्टर अथवा इन्ट्रिन्सिक सेमिकन्डक्टर यहाँसम्म बुझिरहनु नि सबले बुझिरह Yes, sir. Yes, sir. ल सुन अब यहाँनिर ल हेर्दै यहाँनिर के लेख्या द सेमिकन्डक्टर पढ त के लेख्या Having tetravalent atoms and found in nature. अब टेट्राभ्यालेन्ट के हुनु पर्यो त यसको एटम्स हुनु पर्यो र नेचरमा पाइन्छ भने भनेको बनाउने हैन के यो चाहिँ बाइ नेचरै पाइन्छ त्यसलाई के भन्छौं त इन्ट्रिन्सिक सेमिकन्डक्टर अथवा के भन्छौं यसलाई Pure semiconductor. प्योर सेमिकन्डक्टर भन्छ बुझ्यो यसको एक्जाम्पल के हो त Silicon, Silicon. germanium. जर्मनियम जर्मनियम कति हुन्छ रे फर्मेन्टमेन्ट 0.7 eV. अब एउटा के कुरा के बुझ्नु पर्यो यसमा भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन जुन हुन्छ यसमा सीबी सीबी भनेको के कन्डक्सन ब्यान्ड Conduction. कन्डक्सन ब्यान्ड र होल 1.1 दिएको छ त केमा ए हैन रहेछ त मैले छोटो हेरेछु हेर्नु पर्यो यस्तै के हो भने शर्मा भरोसै छैन के हो भने ल तारा हैन कन्फ्युज हुन्छ नि त कहिलेकाहीँ हुन्छ छोड्दियो है ल तारा डिस्कसन गरौँ यसमा हेर त नम्बर अफ इलेक्ट्रोन्स इन द के छ हेर त कन्डक्सन ब्यान्ड भनेको सीबी र नम्बर अफ होल्स इन द भ्यालेन्स ब्यान्ड के हुन्छ यसमा बराबर हुन्छ है कुरा बुझ्यो नि बुझ्यो ठीक छ अब हेर यो त इम्पोर्टेन्स है हेर यो पोइन्ट एकदम इम्पोर्टेन्स है याद गर यो पोइन्ट के छ इम्पोर्टेन्ट के भन्छ यसले द इलेक्ट्रिकल कन्डक्टिभिटी इज द फंक्शन अफ के त टेम्परेचर उहाँले बुझ्यो नि यसको के हो त यसको चाहिँ यो के बुझ्नु पर्यो यसको इलेक्ट्रिकल कन्डक्टिभिटी भनेको के हो त टेम्परेचर मात्रै हो याद गर है बुझ्यो बुझिरहेछौ Yes, sir. याद गर यो के हो प्योर हो के यो चाहिँ प्योर हो त्यही भएर है यो प्योर हो
प्योर भएपछि के बुझ्नु पर्यो हामीले भन्दाखेरि यसको चाहिँ टेम्परेचर मात्र डिपेन्ड हुन्छ, यसमा इम्प्युरिटी छैन। के छैन यसमा? इम्प्युरिटी छैन। याद गरे यसमा नो इम्प्युरिटी है, नो इम्प्युरिटी। ठिक छ? नो इम्प्युरिटी भएपछि के हुन्छ त? यो प्योर भयो। प्योर भएपछि यसको टेम्परेचर मात्र यसको डिपेन्ड गर्छ। बुझ्यौ? ठिक छ? अब अर्कोमा जाम है त। विवेक लामिछाने त्यो बन्द गर माइक है, तिम्रो आवाज आइरहेछ बाहिरबाट। ल हेर यसमा, अब यसमा चाहिँ करेन्ट जुन डेभलप हुन्छ यसमा चाहिँ दुईटै कारणले गर्दा हुन्छ। इलेक्ट्रोनले गर्दा पनि हुन्छ, होल्सले गर्दा पनि हुन्छ है, दुईटै। त इलेक्ट्रोनले कारणले गर्दा हुने करेन्टलाई हामी के भन्छौँ? इलेक्ट्रोड करेन्ट। र होलको कारणले हुने करेन्टलाई के भन्छ हामीले? होल करेन्ट। होल भने के रे? Remnant of Remnant of Remnant of valence band. Valence band. इलेक्ट्रोन इन द कहाँ? भ्यालेन्स Valence band. Band. याद गर है। पछि हामीले अब यो पछि हामीले एक्सट्रिन्सिक पढ्छौँ। एक्सट्रिन्सिकमा त्यो होल र इलेक्ट्रोनको दुईटा डिफ्रेन्ट करेन्ट हुन्छ। यसमा चाहिँ दुईटैको कारणले गर्दा हुन्छ। क्लियर? Yes, sir. ल अब हामी नेक्स्टमा जाउँ है त। हेर त यो के हो? प्योर हो कि इम्प्योर होला? Pure. प्योर हो कि इम्प्योर हो? किन? किन यसमा के छ? सिलिकन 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 Silicon मात्रै छ नि। sir. अरु के छ Yes, यसमा? sir. अरु के छैन नि? छैन अरू यो केही। त्यही भएर यो के भयो त? यो प्योर हो। प्योर सेमिकन्डक्टर अथवा प्योरको अर्को नाम के हो? Intrinsic. इन्ट्रिन्सिक। बुझिरहौ? Yes, sir. Yes, कुरा sir. बुझ्यो नि? ल अब हामी नेक्स्टमा जाम। ल अब यता हेर त, यसमा हेर, यसमा चाहिँ अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्ट के छ भन्दा एक्सट्रिन्सिक सेमिकन्डक्टर भनिन्छ। के छ रे? एक्सट्रिन्सिक Extrinsic सेमिकन्डक्टर। semiconductor. बुझिरहेको छु? एक्सट्रिन्सिक सेमिकन्डक्टर है, एक्सट्रिन्सिक सेमिकन्डक्टर। अघि हामीले पढ्यो के? इन्ट्रिन्सिक सेमिकन्डक्टर। त्यसमा प्योर हुन्थ्यो, नेचुरल स्टेटमा पाइन्थ्यो हैन, त्यस पछाडि गएर टेट्राभ्यालेन्ट हुन्थ्यो। तर यसमा के छ? यसमा मिक्सिङ हुन्छ। यसमा के हुन्छ? अब मिक्सिङ हुन्छ, कि त Mixing. ट्राइभ्यालेन्ट कि त पेन्टाभ्यालेन्ट। Pentavalent. कुरा बुझ्यो नि? यसमा चाहिँ दुईटा हुन्छ, एउटा के त ट्राइभ्यालेन्ट कि त पेन्टाभ्यालेन्ट इम्प्युरिटीको मिक्सचर हुन्छ विथ द जर्मानियम र सिलिकन। जर्मानियम र सिलिकन आफैमा चाहिँ के हो? इन्ट्रिन्सिक हो। के हो आफैमा? इन्ट्रिन्सिक। कुरा बुझ्यो नि? अब यसमा डोपिङ गरिन्छ। हामीले के गरिन्छ रे? डोपिङ। अहिले मैले भने डोपिङ भने के हो? यो डोपिङ भनेको अहिले मैले भन्थे नि, Impurity इम्प्युरिटी add हाल्नु, गर्न सक्छ। इन्टेन्सनली इम्प्युरिटी हालेर त्यसको इलेक्ट्रिकल Property change गर्न। कुरा बुझ्यो नि? सो अब डोपिङको हेर है, ध्यान लगाएर। डोपिङ कति हाल्ने त? जेपाते हाल्दैन। के हाल्ने त भन्दाखेरि 1 इम्प्युरिटी हाल्ने इन द 10 को पावर 8 वटा सेमिकन्डक्टरको एटम हुँदा। ठीक छ? 1 इम्प्युरिटी इन 10 को पावर 8 सेमिकन्डक्टर। कुरा बुझ्यो बुझेन? अनि यसको कन्डक्टिभिटी के छ त हेर त? हाई हुन्छ। यो एकदम इम्पोर्टेन्ट कुरा है। यसको के हुन्छ हेर त? कन्डक्टिभिटी हाई हुन्छ। के हुन्छ यसको कन्डक्टिभिटी? हाई। हाई। हाई टु के? इन्ट्रिन्सिक सेमिकन्डक्टर भन्दा कन्डक्टिभिटी इन्ट्रिन्सिक भनेको के रे? प्योर कि इम्प्योर? Pure sir, पुरै pure. ठीक छ? ल अब हेर है, अघिको रेसमा कम्पेरिजन गरेर एकदम इम्पोर्टेन्ट छ। अघिको इन्ट्रिन्सिक सेमिकन्डक्टर चाहिँ केमा डिपेन्ड गर्थ्यो? डिपेन्ड ओन्ली इन द के त? Temperature. टेम्परेचर। यो चाहिँ केमा डिपेन्ड गर्छ हेर त? Conductivity. टेम्परेचर एन्ड क्वान्टिटी अफ इम्प्युरिटी। क्वान्टिटी अफ इम्प्युरिटी पनि अघिको चाहिँ टेम्परेचर मात्र थियो, यसमा के छ अहिले? क्वान्टिटी अफ इम्प्युरिटी पनि छ। Quantity पनि छ। कुरा बुझिरह? यस सर। Yes, sir. अब हामीले अहिलेसम्म के पढ्यौँ हल्का रिभिजन गरौँ है त थोरै है। म होल्ड गर्दै पढाइरहेको छु है। के छ भन्दाखेरि सेमिकन्डक्टरको दुईटा टाइप छ, थाहा भयो हामीलाई। के रहेछ सेमिकन्डक्टर दुईटा टाइप?
Intrinsic, extrinsic. इन्ट्रिन्सिक र अर्को के त एक्सट्रिन्सिक इन्ट्रिन्सिकको के हुन्छ त यो के हो प्योर यो प्योर यो के इम्प्योर अनि त्यसपछि यो नेचुरली पाइन्छ यो नेचुरली पाइन्छ पाइदैन आर्टिफिसियली भयो यसलाई मिक्स गरिन्छ हामीले त्यसपछि गएर यसमा इम्प्युरिटी हाल्दैन हामीले यसमा इम्प्युरिटी हाल्ने भयो हैन अनि यसको कन्डक्टिभिटी केमा डिपेन्ड गर्छ टेम्परेचरमा मात्रै यसको केमा डिपेन्ड गर्छ टेम्परेचर र क्वान्टिटी अफ इम्प्युरिटी बुझ्यो नि अनि एक्सटेन्सिङमा सुन्नु ध्यान लाएर एक्सटेन्सिङमा इम्प्युरिटी हाल्दा कहिले हाल्ने 1 इम्प्युरिटी इज टु कति 10 को पावर 8 सेमिकन्डक्टर एटम कुरा बुझ्यो नि बुझ्यो आसमन Yes, sir. अब हामी के गर्छौं भन्दा यो एक्सटेन्सिक जुन छ नि एक्सटेन्सिक यसलाई दुई भागमा बाँड्छौं के एउटा पी टाइप र अर्को एन टाइप बुझिरहेछ आसमन Yes, sir. ल कति हुन्छ रे सिलिकनको फर्बिडन ब्यान्ड 1.1 जर्मेनियमको 0.7 नेगेटिभ टेम्परेचर कोएफिसिएन्ट भनेको के हो टेम्परेचर बढ्दा रेसिस्टेन्स घट्ने कति बेला चाहिँ सेमिकन्डक्टर इन्सुलेटर हुन्छ 0 केल्भिन भेरी गुड है त्यसपछि गएर प्योर सेमिकन्डक्टर भनेको के हो इन्ट्रिन्सिक सेमिकन्डक्टर त्यसपछि गएर डोपिङ भनेको के हो इम्प्युरिटी हाल्ने कि नहाल्ने किन हाल्ने त्यसको इलेक्ट्रिकल प्रोपर्टीलाई अल्टर गर्न हो गुड बुझिरहेछ हैन Yes, sir. अब हामी एक्सटेन्सिकको अर्को पढ्छौं है त ल र अब आउँछ हामीले पी टाइप अफ सेमिकन्डक्टर पढ्छौं के पढ्छौं रे पी टाइप अफ सेमिकन्डक्टर बुझिरहेछ हैन पी टाइप सेमिकन्डक्टर भनेको याद गर एकदम इम्पोर्टेन्ट अहिले चाहिँ मैले एक्सटेन्सिङमा ट्राइभ्यालेन्ट र पेन्टाभ्यालेन्ट भन्थे नि यसमा चाहिँ ट्राइभ्यालेन्ट मात्रै के याद गर्ने ट्राइभ्यालेन्ट मात्रै इम्पोर्टेन्ट है ट्राइभ्यालेन्ट मात्रै ठीक छ ट्राइभ्यालेन्ट मात्रै अनि ट्राइभ्यालेन्टमा के पर्छ त बेरिलियम के बोरोन एल्युमिनियम ग्यालियम इन्डियम हेलियम यो थाहा छ नि मलाई यो कुन एलिमेन्ट कुन ग्रुपको एलिमेन्ट हो कुन हो पी ब्लक ट्रिपल आईए ओके न ट्रिपल आईए के छ बोरन एल्युमिनियम ग्यालियम इन्डियम थेलियम ठीक छ पोजिटिभ चार्जेसले गर्दा हुन्छ अरे अनि म भन्छु एकछिन है but one band has vacancy of electron called holes सुन यहाँनिर holes हेर्दा ग्रुप ट्रिपल आई भनेको के हो बोरन एल्युमिनियम ग्यालियम इन्डियम थेलियम है यसले सम्झिनु कसरी भन्दा ब्रिङ अल ग्यालेक्सी इन थमेल अझै पनि भन्छ थाइल्यान्ड जे भने नि भयो एउटा ठीक छ ग्यालेक्सी ठीक छ bring our galaxy thamel तिमी आफूले जे भने नि हुन्छ मैले एउटा एक्जाम्पल मात्र दिएको अहिले किन पी टाइप भनिन्छ भन्दाखेरि यसको मेजोरिटी चार्ज क्यारियर को हो त होल्स हो के हो त होल्स है याद गर है यसको मेजोरिटी चार्ज क्यारियर को हो त होल्स त्यही भएर के भनेको पी टाइप अफ भनेको त्यही भएर के हुन्छ यसको मेजोरिटी चार्ज क्यारियर को हो होल्स याद गर है अनि अर्को कुरा के छ अब होल्स मोमेन्ट हो नि खास गरी होल्सको मोमेन्ट हो होल्स भनेको के हो इलेक्ट्रोन नभएको एउटा खाली स्पेस हो कि हैन अब भन्छ त यसमा इलेक्ट्रोन छैन नि यो त डाम मात्रै हो कि हैन मान्छेले इलेक्ट्रोन पायो भने लिन्छ कि लिँदैन लिन्छ नि त खाली स्पेस हो नि त यसले इलेक्ट्रोन माथि लिइहाल्छ सो के भइरहेछ भन्दाखेरि यसलाई के भन्छ हामीले एक्सेप्टेड टाइप अफ भन्छौँ यसलाई किन भन्दाखेरि जब कुनै पनि डोपिङ गरेर इम्प्युरिटी आउँछ नि यसले के गर्छ त इलेक्ट्रोनले एक्सेप्ट गर्न सक्छ कन्डक्सनको लागि कुरा बुझ्यो Yes, sir.
अनि यसको फर्बिडन ब्यान्ड जुन हुन्छ नि बिचको ग्याप यो चाहिँ कतातिर शिफ्ट हुन्छ त भ्यालेन्स ब्यान्डतिर शिफ्ट हुन्छ कतातिर शिफ्ट हुन्छ भ्यालेन्स ब्यान्डतिर शिफ्ट हुन्छ कुरा बुझ्यो Yes, sir. It is called acceptor type because the top temperature. ठीक छ फर्मी लेभल भनेको एनर्जी लेभल है यसमा हामीले के बुझ्नु पर्यो भन्दा एउटा कुरा यसमा के इम्प्युरिटी हालियो भने पी टाइप बन्छ बोरन एल्युमिनियम ग्यालियम इन्डियम थ्यालियम हैन यसलाई किन पी टाइप भन्यो यसमा कि त इलेक्ट्रिकल कन्डक्सन चाहिँ होल्सले गर्ने कारणले गर्दा यो कस्ताले हो एक्सेप्टर हो यसको फर्बिडन ग्याप कतातिर शिफ्ट हुन्छ कतातिर शिफ्ट हुन्छ भ्यालेन्स ब्यान्डतिर शिफ्ट हुन्छ कुरा बुझिराहो Yes, sir. ल भन त अब म यहाँ अर्को स्पेसमा लान्छु तिमीले भन त के हुन्छ भनेर ल यो कुन हो पी टाइप हो कि प्योर हो यो P type. P-type. हेर यहाँ बिचमा के छ Boron. Boron. के छ बोरोन छ कि छैन बोरोन भने कुन चाहिँ कुन एलिमेन्टमा पर्यो हेर त ग्रुप 3i एलिमेन्ट्स हो कि हैन Yes, sir. ग्रुप 3 एलिमेन्ट्स हो कि हैन ग्रुप 3 एलिमेन्ट्समा भएपछि के भयो त P type. मैले भन्दै के हुनु पर्यो Barium, Boron. aluminum, एल्युमिनियम बोरोन एल्युमिनियम अनि gallium, अनि indium, thallium. यो हुनु पर्यो नि यो भएपछि बल्ल के हुन्छ त पी टाइप हुन्छ कि हुँदैन हुन्छ नि अब हामीले यहाँ बुझ्नु पर्यो के भन्दाखेरि यसमा चाहिँ मेजोरिटी चार्ज क्यारियर को हुन्छ हा होल्स भन्छ यो कस्तो हुन्छ एक्सेप्टर कि डोनर किन एक्सेप्टर भन्ने यसलाई Whole impure. किन यसमा होल्सहरु बनाया हुन्छ जब डोप गरेको इम्प्युरिटी यसमा जान्छ इट क्यान के त एक्सेप्ट द इलेक्ट्रोन फर द कन्डक्सन के क्लियर बुझिराहो Yes, sir. अनि यसको फर्बिडन ब्यान्ड कतातिर शिफ्ट हुन्छ Balance band tira. कता भ्यालेन्स Balance ब्यान्ड band tira. बुझिरहेको छ है Yes, sir. भयो नि मजा लाग्यो मलाई त हजुर म के हो नानी बुझिरह्यो नानी सर है त्यो फर्बिडन ब्यान्ड नि फर्बिडन ग्याप ब्यालेन्स ब्यान्डतिर शिफ्ट हुनु भनेको भनिदिनु न यस्तो के सुन न यसमा मेजोरिटी चार्ज क्यारियर को हुन्छ भन त होल्स होल्स कहाँ पाइन्छ ब्यालेन्स ब्यान्डमा त्यो फर्बिडन ब्यान्ड कता शिफ्ट होला भ्यालेन्स ब्यान्डतिर कि कन्डक्सन ब्यान्डतिर अब त्यसो भए होल्स कता पाइन्छ होल्स ब्यालेन्स ब्यान्डमा त्यो फर्बिडन कता जान्छ अब यता ए कुरा बुझ्यौ यस सर अब हामी नेक्स्ट बुझाउँ है पी टाइप पछि के आउला अब गेस गरेर त तिमीलाई थाहा N type. type. तिम्रो ट्यालेन्ट हो कि ल अब यसमा चाहिँ अघि के थियो यहाँनिरले पेन्टाभ्यालेन्ट ल्याएको पेन्ट भ्यालेन्स लेखेको छ पेन्टाभ्यालेन्ट हो यो यसमा के हाल्छ हामीले पेन्टाभ्यालेन्ट हाल्छौँ इम्प्युरिटी यसमा को छ हेर त Nitrogen, नाइट्रोजन phosphorus, अनि arsenic, आर्सेनिक यो है यो सम्झिने कसरी भन्दाखेरि यसलाई के सम्झिने न्यूज पेपर आज सबै बिक्यो ठीक छ न्यूज पेपर आज सबै बिक्यो याद भयो अघि के थियो ब्रिङ अल ग्यालेक्सी इन थमेल ठीक छ यसो के छ त न्यूज पेपर आज सबै बिक्यो र यसलाई हामीले यदि हामीले यसले के त प्योर सेमिकन्डक्टरमा हाल्यो भने यसले के दिन्छ त यसले बोन्ड बनाउँछ अनि त्यसले के बनाउँछ पिट एन टाइप अफ सेमिकन्डक्टर बनाउँछ भनेको है अरु त्यस्तो पर्दैन दिमाग लाउनु पर्छ ठीक छ र यसमा मेजोरिटी चार्ज क्यारियर को हुन्छ अघिमा को थियो होल्स यसमा को हुन्छ electron. Semiconductor का electron. कुन चाहिँ यसमा 3 electron. फ्री इलेक्ट्रोन Free electron. फ्री इलेक्ट्रोन सबभन्दा बुझ्नु कुरा फ्री इलेक्ट्रोन अघिकोमा सुन ध्यान लगाएर एकदम इम्पोर्टेन्ट कुरा सुन है अघिकोमा को थियो रे होल्स चाहिँ मेजोरिटी चार्ज क्यारियर थियो अघिकोमा हो हैन मेजोरिटी चार्ज क्यारियर अनि माइनोरिटी चार्ज क्यारियर को भयो 3 electron. Electron. इलेक्ट्रोन्स माइनोरिटी ठीक छ अब यहाँ के हुन्छ त
मेजरली चार्ज क्यारियर को हुन्छ इलेक्ट्रोन इलेक्ट्रोन्स होल के हुन्छ अब त्यसो यसमा माइनोरिटी चार्ज क्यारियर कुरा बुझ्यो कि नै Yes, sir. अब यो कस्तो हुन्छ एक्सेप्टर कि डोनर Donor. यसमा के छ इलेक्ट्रोन छ कि होल्स छ बढी इलेक्ट्रोन इलेक्ट्रोन छ भने यसले अब लिएको के हुन्छ डोनेट गर्न सक्छ नि Yes, sir. डोनेट गरेर के गर्छ यसले कन्डक्सन गर्न सक्छ कुरा बुझिरह अब तिम्रो आफै भन इलेक्ट्रोन्स कहाँ पाइन्छ धेरै फर्बिडनमा के रे फर्बिडनमा कि भ्यालेन्समा कि कन्डक्सनमा कन्डक्सन कन्डक्सनमा हो नि भनेपछि अबको फर्बिडमेन्ट कता शिफ्ट होला कुरा बुझ्यो यस सर गाह्रो छ त छैन नि ए सहिलो है यो ल अब यहाँनिर क्लियर आने है त अब एउटा क्वेसन दिनु तिमीलाई है तिमीले जस्ट दिमाग लगाएर भन न म रिभिजन गराउँछु है त लेख त क्वेसन लेख्न मिल्दैन लेख्न ऊ टाइपको लेख त पी टाइप अफ semiconductor is K positive, negative, neutral or none. यतापट्टि N type of semiconductor is positive, negative, A मा यो B मा यो C मा त्यही न्यूट्रल कि नन ल भन फर्स्ट को यो यसको आन्सर भन त 1 नम्बर को आन्सर भन त्यो 2 नम्बर को आन्सर भन पोजिटिभ होला भन्ने सोचेर भन पहिलाको पोजिटिभ दोस्रोको नेगेटिभ सर Positive. ल भन यसको आन्सर कति आउँछ यतापट्टिको यतापट्टि के आउँछ पोजिटिभ नेगेटिभ ल अब त हेर पी टाइप अफ सेमिकन्डक्टर के हुन्छ त्यसो भए पोजिटिभ गुड है यो न्यूट्रल हुन्छ यो के हुन्छ यो पनि न्यूट्रल हुन्छ यो सोध्छ है एक्जाममा न्यूट्रल हुन्छ है पी टाइप भनेको यसलाई के एउटा नाम मात्र दिएको हो ठीक छ एन टाइप एउटा नाम मात्र दिएको हो तर यसको ओभरअल चार्ज के हुन्छ त ओभरअल जुन इलेक्ट्रिकल उ छ नि त्यो न्यूट्रल हुन्छ याद गर है कुरा बुझ्यो बुझेन एक्जाममा धेरै झुकिने क्वेसन हो यो बुझिरहेको छौ Yes. Sir. एटम इज इलेक्ट्रोन न्यूट्रल भन्ने त्यही कन्सेप्ट न्यूट्रल दुईटै न्यूट्रल है याद गर है अब यो पी र एन हामीले पढ्यौं त्यस पछाडि गएर म अब नेक्स्ट क्लासमा चाहिँ यो पी र एन जोडेर के बन्छ Dinner dad. पीएन जंक्सन बन्छ ठीक छ त्यो चाहिँ म नेक्स्ट क्लासमा पढाउने छु हैन त्यस पछाडि अहिलेलाई यो छ यो भोलि म पढाउने छु है त क्लियर हैन बुझिरह Dad and Yes, sir. ल अब रिभिजन गरौँ गरौँ न टिङ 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 ठीक छ Yes.